नमस्कार कार्यक्रम संवादमा स्वागत छ म सचिता हामी संवादमा विशेष गरी स्थानीय तह निर्वाचनमा केन्द्रित भएर संवाद गर्ने गर्छौं। आज पनि हामी स्थानीय तहको जुन मत परिणाम आइसकेको छ हामीले देख्न सक्छौं। विभिन्न ठाउँमा मत परिणामलाई हेर्ने भने नेपाली कांग्रेसको अग्रता जित र सँगसँगै नेकपा एमालेसँग कडा प्रतिस्पर्धा देख्न सक्छौं भने यी दुवै राजनीतिक दललाई नेकपा माओवादीले पक्षाइरहेको छ र साथमा अहिले स्थानीय तहको नतिजालाई केलाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही ठाउँमा खाता खोलेको छ। जति आशा अपेक्षा र सँगसँगै अध्यक्ष राजेन्द्र लेङदेनको उदयपछि अब राप्रपामा धेरै मत आउँछ। जनताले विश्वास गर्नुहुन्छ परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अब स्थानीय तहमा गयो र जनताले मत दिएर जिताउनुहुन्छ भनेर जति आशा अपेक्षा गरेका थियौं, तर त्यो आशा अपेक्षा त्यति नभएको हो कि भनेर विज्ञहरूले टीका टिप्पणी पनि गर्नु भएको छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुस्तान्तरणको हस्तान्तरणको कुरा पनि उठ्यो, जसले गर्दाखेरि परिवर्तनको लागि युवाहरूको आवश्यकता छ र देशलाई परिवर्तन गर्नको लागि विकास गर्नको लागि समृद्धिको बाटोमा डोर्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै एक हो भनेर आमसभा लगायतका विभिन्न ठाउँमा सम्बोधन गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताले जसरी सम्बोधन गर्नु भएको थियो, तर त्यो नतिजा भने स्थानीय तहकोलाई हेर्ने भने त्यो देखिँदैन। लगभग आधा जति मत परिणाम सार्वजनिक भइसकेको छ। यसरी मत परिणाम सार्वजनिक भइरहँदाखेरि राप्रपाले यो मत परिणामलाई कसरी लिएको छ, उत्साह छ कि छैन राप्रपा भित्र र सँगसँगै राप्रपाले सोचे अनुसार यो मत परिणाम आउन सक्यो कि सकेन लगायत अहिले देशमा महँगी बढेको छ, कुनै पनि सामान किन्न सक्ने स्थिति भने देखिँदैन र सँगसँगै जनताको समस्या जस्ताको तस्तै छ। आजको दिनसम्म हेर्ने भने काठमाडौँ लगायत देशभरिमा खाने पानी, रोजगार, सडक लगायतका फोहोर थुप्रै कुराको अभाव छ। अझै पनि रोजगारीको लागि युवाहरू ती दक्ष जनशक्तिहरू विदेश जानुपर्ने बाध्यता छ। हरेक राजनीतिक पार्टीले युवालाई अब स्वदेशमै रोजगारी लगाउँछौं, विदेशमा हामी पठाउँदैनौं भनेर विभिन्न खालका एजेन्डामा उहाँहरूले त्यस्ता कुराहरू राख्नु भएको छ। हरेक घरमा एक घर एक रोजगार, एक घर एक खानेपानी पनि भन्नु भएको छ। नारामा मात्र त्यो एजेन्डा सीमित भएको छ। राप्रपाले पनि यस्तै खालका मुद्दाहरू, जनताको मुद्दाहरू स्थानीय तहमा उठाएको थियो। के कारणले यी जनताले राप्रपालाई जिताएनन् र सँगसँगै राप्रपाले उठाएका मुद्दाहरू जनमुखी भए कि भएनन् लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ र संवादको लागि आज हामीले निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता हुनुहुन्छ ज्ञानेन्द्र शाही। यहाँ स्वागत छ। अहिले स्थानीय तहको मत परिणाम सार्वजनिक भइरहँदाखेरि तपाईहरुमा चाहिँ कतिको उत्साह छ? हामी सन्तुष्ट छौं। हामीले सोचे भन्दा बढी हासिल गर्यौं। तपाईले अहिले भन्नु भने कांग्रेस, एमाले, कांग्रेस, माओवादी एकीकृत भन्नु भने उनीहरु त अलग-अलग पार्टी नै होइन नि। उनीहरु त गठबन्धन गरेर 5 एउटा भएर आएको। 5 एउटा भएर चुनाव लड्ने। अब अहिले चाहिँ हामी अलग-अलग हो भन्न मिल्दैन। हामी उनीहरु 5 एक्लै थिए, 5 जना, 5 वटा पार्टी एक भएर लडे। हामी सिंगल प्रतिस्पर्धा गरेनौं। सिंगल प्रतिस्पर्धामा पनि हामीले केही होइन धेरै जितेका छौं अहिलेसम्म। अहिले पछिल्लो मत परिणाम हेर्ने हो भने 56 वटा वडा, 2 वटा पालिका, एउटा नगरपालिका, एउटा गाउँपालिका र 2 वटा नगरपालिकाको उपमेयर हामीले अहिलेसम्म जितिसकेको अवस्था छ। र चाँडै अबको 24 घण्टाभित्र 3 वटा अरु नगरपालिका र एउटा उपमहानगरपालिका सहित फेरि अब हाम्रो विजय नजिक पुगेको अवस्था छ। र अब भोट हेर्ने हो, हामीले जनताले दिएको हामीले मतान्तर हेर्ने हो। जस्तै के छ भने एउटा उदाहरणका लागि यहाँ तपाईको भक्तपुरको चाँगुनारायणमा गठबन्धन गरेर लडेकाहरूले 11,000 भोट ल्याए। हामी एक्लै प्रतिस्पर्धा गरेकाहरूले झन्डै तपाईको 8,500 ल्यायौं भोटहरु। भनेपछि तपाई सम्झिनुस् त जनताले हामीलाई पत्याएर चाहिँ उनीहरुलाई पत्याएर। तर पनि ज्ञानेन्द्र पनि यहाँ रोक्ने के जस्तो के 5 वटा पार्टी एउटा भएर चुनाव लड्छ। डराएर। अनि चुनावमा जब घोषणा भइसकेपछि हाम्रो सिंगल भन्छन्, त्यो चाहिँ गलत हो। तपाईहरु पनि मिल्नु भएको छ त्यसलाई हेरौँ न।
एमालेसँग नमिल्या होइन नि। होइन, चितवनको केसमा मात्रै हो, अन्त कहीँ पनि छैन। नेपाल अधिराज्यभरि चितवन त्यो पनि हामी मेयर लडेको छ, हामी उपमेयरमा छौँ र नेपाल अधिराज्यभरि चितवनमा पनि त्यो एमाले मिल्ने भन्ने कुरा हो। र अब चितवनको रिजल्ट अझै आउन बाँकी छ, अहिले यसले तय गर्छ। किनकि चितवन महानगरपालिका भरतपुर महानगरपालिकामा झन्डै लाख बराबर भोट खर्चिएको छ, त्यसको आधा प्रतिशत भोट पनि काउन्ट भएको छैन, यो बाँकी छ। यसमा आत्तिनुपर्ने केही विषयवस्तु छैन। र अर्को, रापरपा हिजो 2074 साल पछाडिको अवस्थामा के अवस्थामा थियो र आज कुन अवस्थामा छ भन्ने कुरा हो। र अर्को, स्थानीय तहको निर्वाचन भनेको कहिले पनि पार्टीको केन्द्रीय एजेन्डामा त्यसले भोट ल्याउने होइन। स्थानीय तहमा के हुन्छ भने स्थानीय एजेन्डा हुन्छन्। फेरि स्थानीय तहमा अर्को कुरा के हुन्छ भने जसले हामीलाई भोट हाल्ने उनीहरूको नाता गोता आफन्तहरू त्यो चुनावमा लड्दै हुन्छ अन्य पार्टीबाट, अनि त्यसपछि बाध्यात्मक रूपमा त्यहाँ भोट हाल्ने एउटा प्रचलन पनि चलेको हुन्छ। र अहिले पनि म के भन्न आएको चाहन्छु भने स्थानीय तहको चुनावमा कुनै पनि केन्द्रीय तहको एजेन्डाले तपाईँहरूले भोट नहाल्दा पनि हुन्छ। अब हेर्नुहोस् त, मानव उदाहरणका लागि आज स्थानीय तहमा हाम्रो रापरपाले कहीँ कतै जितेको छ, जस्तै शङ्करापुरमा जित्यो। अब त्यहाँ शङ्करापुरका नगरपालिकाको प्रमुखले जुन एजेन्डा उठाउनु भयो, भोट त्यसमा दिने हो क्या। हामीले उठाएको केन्द्रीय नेताले दिएको एजेन्डामा उठाउने होइन, हाल्ने होइन। अहिले काङ्ग्रेस एमालेमा त्यो चाहिँ देखिएको छ। र अर्को, यो चुनाव साँच्चै ट्रु एन्ड फेयर छ कि छैन भन्ने कुरा त तपाईँकै समाचारहरूबाट थाहा हुन्छ। हामी मन्त्री भइसकेका मान्छेहरू पैसाका बिटासहित पक्राउ परेको अवस्था छ। र स्थानीय तहको चुनाव यति खर्चिलो भएको छ, यति खर्चिलो भएको छ कि यसलाई धान्न सकिँदैन। आज एकजना गाउँपालिकाको अध्यक्ष हुनका लागि 5 देखि 6 करोड खर्च गरेका छ। भोलि त्यो पैसा त जनताबाट उठाउनु पर्छ नि। जति ठाउँमा अहिले हामीले जित्यौँ त्यसमा तपाईहरुको उपस्थिति निकै कमजोर देखियो के जनता सामु। तपाईहरुले जति आशा गर्नु भएको थियो नि, हामीलाई तपाईहरु उत्साहित छु भन्नु छ त जनता निराश छन्। कार्यकर्ताहरु खोइ त तपाईहरुले जित्नु भएको भन्नुस् त। हामीले जित्नु भएको खै त भन्ने होइन के। तपाईको काठमाडौँको शङ्करापुरमा इतिहासमा पहिलो पटक रापरपाले काठमाडौँमा जित्यो उपत्यकाभित्र। इतिहासमा पहिलो पटक यसलाई सफल मान्ने। अन्य ठाउँमा हेर्नु न र अन्य ठाउँमा तपाईले हेर्दा हुन्छ, झापामा हामीले जितेका छौँ। नेपालभरिका कस्तो कस्तो ठाउँमा जितेका छौँ भने चुनाव जहाँ रापरपाको सङ्गठनै थिएन। रापरपामा यस्तो अवस्था थियो, हामी अन्य पार्टीमा उम्मेदवार पाउनका लागि त छाडमछाड थियो, हाम्रो पार्टीमा मान्छे खोजेर ल्याएर उम्मेदवार बनाइदिनु पर्थ्यो। अझ पनि त्यो उम्मेदवार भोलिपल्टका दिनमा काङ्ग्रेस एमाले पैसा दिएर बिक्री हुन्छ नि। कतिपय ठाउँको हाम्रो त उम्मेदवारसम्म अगाडि उम्मेदवार घोषणा गरियो, घोषणा गरेको 3-4 दिन भएको छैन, काङ्ग्रेस एमालेहरूले पैसा दिएर बिचरा तिनीहरू उनी काङ्ग्रेसमा एमाले भनिदिने अवस्था। त्यति नाजुक अवस्था थियो पार्टीको कस्तोसम्म अवस्था थियो भने एकाध केही ठाउँमा तपाईँको आफै उम्मेदवारी बने अवस्था थियो, जस्तो हेटौडामा, झापामा, अब यहीँ काठमाडौँमा पनि कमसेकम हामीले खोजेर उम्मेदवार नपाएको अवस्था हो भने यस्तो अवस्थामा तपाईँको पार्टी गुर्जेको अवस्था थियो। जस्तै मेरै जुम्लामा जाने हो भने हामीले 25 वर्ष पछाडि जुम्लामा 2टा तपाईँको कमसेकम स्थानीय तहको तपाईँको सदस्यहरू जितेका छौँ। अनि अर्को, हाम्रो समर्थनमा अहिले जुम्लाको एउटा मात्रै नगरपालिकाको मेयर चाहिँ अहिले राजु सिंह कठायत स्वतन्त्रले जित्नु भएको छ। काङ्ग्रेस एमाले माओवादीको त्यो जुन पकड थियो तिनीहरूको किल्ला भत्काइएको छ। हाम्रो यति अवस्था नाजुक थियो पार्टीमा, किनभने हिजोका जो पहिलाका नेताहरूले पार्टीलाई यतिसम्म तपाईँको अवस्था बनाउनु भएको थियो पुरानो नेतृत्वले। भनेपछि खोजेर हामीले कस्तो भनेपछि फोन गरेर खोजेर हजुर तपाईँ उम्मेदवार बनिदिनु पर्यो। तर पनि यो अवस्थामा जुन अहिले हाम्रो पुरानो नेतृत्वले पार्टीलाई जुन अवस्थामा पुर्यायो त्यो अवस्था तपाईले जुन अहिले भनिरहनु भएको छ नि, तपाईहरु आइसकेपछि पार्टीलाई बलियो बनाउने, सशक्त बनाउने, सबैको पार्टी बनाउने, साझा पार्टी बनाउने, जनताको पार्टी बनाउने भन्नुभएको थियो नि, तर त्यो बन्न सकेन नि। तपाईलाई के लाग्छ भने जहिले पनि तपाईँ स्थानीय भन्नुहुन्छ, लु हिम्मत र दम छ गठबन्धन नगरेर लडौँ न, सक्छन्? त्यो क्वेसन उहाँहरूलाई सोध्नु, पार्टीलाई सोध्नुस् हैन, एकछिन उहाँको पार्टीहरूलाई सोध्नुस् न। अहिले तपाईले माओवादी नभन्नुस्, काङ्ग्रेस नभन्नुस्। किन माओवादी काङ्ग्रेस नभन्नुस् भने उहाँहरू त गठबन्धनमा लड्या हो, उहाँहरू त सिंगल लड्या होइन नि त, एक्लै प्रतिस्पर्धा गरे होइन नि त। ठीक छ, तपाईले गठबन्धनको कारणले गर्दाखेरि कचन कबलमा के हो, 17वटा पार्टी एक ठाउँमा, हामी एक ठाउँमा, र हाम्रो मत हेरिदिनुहोस् क्या तपाईँले। यहाँ आएको सिट हेर्ने होइन। जस्तै सिटमा के हुन्छ भने जस्तै उदाहरणका लागि मान्नुहोस् 1000 भोट आयो, एकजनाले जित्यो, 979 भोट ल्याएको मान्छे त हार्यो नि। तर त्यो 979 भोट होइन भन्न मिलेन नि त। अहिले देशभरिको स्थिति हेर्नुहोस्, राप्रपाको उपस्थिति हरेक ठाउँमा कि त दोस्रो भएको छ राप्रपा, कि त तेस्रो भएको छ।
गठबन्धनले जितेको ठाउँमा कि त दोस्रो कि त तेस्रो भएको छ। रापरपाको समग्र भोट जोड दिनुहोस् देशभरि, जति अहिले भोट खस्यो झन्डै अघिल्लो स्थानीय तहको चुनावमा भन्दा बढी तपाईँको 60% भन्दा बढी भोट रापरपाले यसपटक पाएको छ र अझै रिजल्ट आउन बाँकी छ। जहाँ जहाँ रापरपाले जित्नुपर्ने ठाउँ हो त्यसको रिजल्ट आउन बाँकी छ। भर्खर भर्खर त 50% को रिजल्ट बाहिर आयो। यसमा आत्तिनुपर्ने कुनै विषयवस्तु छैन। जस्तै अहिले हामीले जित्नुपर्ने जहाँ उपमहानगरपालिका नगरपालिका छन् त्यसको त रिजल्टै आएको छैन। तर धेरै अपेक्षा गरेको थियो स्थानीय तहमा रापरपाले अपेक्षा गरे होइन, जनताले अपेक्षा गरे, जनताले पनि स्थानीय तहमा गरे होइन। केही गर्छ, केही परिवर्तन ल्याउँछ जनताले पनि। जनताले रापरपालाई स्थानीय तहभन्दा पनि सङ्घमा गरेको छ। सङ्घमा किनभने हाम्रो राष्ट्रिय एजेन्डाहरू तपाईँ के भन्नुहुन्छ, जस्तै हाम्रो नेपालभरि कस्तो ठाउँमा छ भने भर्खर हिजो पार्टीमा आएको मान्छेले आज ल्याएर हामीले उम्मेदवार बनाएर जितेको अवस्था छ धेरै। केही ठाउँमा कस्तो छ भने जस्तै दाङमा हिजो हामीहरू के गर्यौँ, नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गर्नुभएको घोराईको उपमहानगरपालिकामा ल्याएर हामीले जम्मा त्यो घोषणा टिकट दिनभन्दा 4 दिन मात्र अगाडि पार्टीमा ल्याएर टिकट दियो। टिकट दिएपछि रापरपाको झन्डै 400 देखि 500 मात्र भोट थियो घोराई उपमहानगरपालिकामा। हिजो उहाँले मलाई फोन गर्नुभयो, कति भोट आयो हजुरको भनेको, मेरो भोट त 5200 आयो भन्नुभयो। मत बढ्यो बल्ल भन्नुहोस् न। अनि अहिले हामीले हेर्ने भनेको स्थानीय तहमा हामी एक्लै लडेका छौँ। पहिलो कुरा हामीले सम्भवतः हामीले एमालेसँग पुरै राष्ट्रिय स्तरमा गठबन्धन गर्दै भए या माओवादी काङ्ग्रेसको जस्तो 5वटा गठबन्धन 6वटा गठबन्धन कहीँ ठाउँमा यिनीहरूले 17वटा गठबन्धन गरेका छन्। त्यस्तो गरेर गएर सामदण्ड भेद प्रयोग गरेर चुनाव जित्नु पनि छैन। जितेर के गर्ने, हिजो पनि जिताइएको हो नि। उदाहरणका लागि हिजो पनि त यिनीहरूलाई जिताइएको हो। 5 वर्ष त हेऱ्यौँ नि, 5 वर्ष देश कङ्गाल बाहेक केही भन्यो। अब पनि हुनेवाला के हो, हामीले जति ठाउँमा जितेका छौँ त्यति ठाउँमा हामी सन्तुष्ट छौँ। अझै यसलाई हामीले जित्ने प्रयास जारी गर्ने। तपाईका जनता, तपाईका शुभचिन्तकहरू पनि सन्तुष्ट सबै सन्तुष्ट छन्। किन हाम्रो भोट राम्रो आएको छ। किनभने यो प्रतिस्पर्धामा 1 भोटले पनि हारिन्छ, तर यसको मतलब 1000 भोट कसैको खस्यो, 979 ल्याउनेले त हार्यो नि, तर त्यो 979 त्यो भोटै होइन भन्न पाइँदैन क्या, त्यसको अवमूल्यन गर्न पाइँदैन। हामीलाई 979 प्यार हो, किनभने हामीलाई जनताले समग्र रूपमा देशमा कति मतान्तरण दियो। तपाईले अघि नै गठबन्धन भने निकै जोडबोडका साथ उठाउनु भएको थियो होइन। जस्तो कि अहिले समग्रमा देशको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने मत परिणाम जारी छ। गठबन्धनको चर्चा गर्ने हो भने पनि तर अहिले पार्टी भन्दा पनि माथि उठेर व्यक्ति एजेन्डा सिद्धान्तलाई अलिक बढी प्राथमिकता दिएको पाउँछौँ कि राप्रपाको एजेन्डा जनता। तपाईँलाई एउटा कुरा के हो भनेपछि हजुरहरूलाई तपाईँहरूले रापरपाको 55वटा वडा जो अहिले जितेका छौँ त्यो जितेकै होइन भन्न पनि पाइँदैन है। रापरपाले 25 वर्षसम्म सङ्गठन नभएको ठाउँ सिराहामा जित्यो, 25 वर्षसम्म केही नभएको जुम्लामा जितेको छ। जुम्लामा त हाम्रो समर्थनमा मेयरसम्म जितिएको छ। अनि काहीँ सङ्गठनै नभएको दार्चुलामा तपाईँको त्यहाँ सङ्गठन अगाडि बढेको छ। किनभने रापरपाको अहिले जुन उपस्थिति नै सबभन्दा ठुलो कुरा थियो हामीलाई। किनभने हरेक स्थानीय तहमा रापरपालाई पुर्याउनु, रापरपाको जनताका माझमा तपाईँको 20 भोट भए पनि जनताले भोट दिनु, यो हामीलाई त अहिले पाइला टेक्ने ठाउँ हो। अन्य पार्टीहरूको त के छ भने अब सिद्धान्त सकियो, विचार सकियो, अब के छ टपमा पुगिसक्नुभयो, ओह्रालो लाग्ने बेला आयो। हामीहरू त भर्खर फेदमा छौँ। हामीहरूले त अहिले पाइला टेक्ने ठाउँ हो। जहाँ जहाँ हामीले चुनाव जितेका छौँ, अब हामीले यति जित्यौँ, हलानो जित्यौँ, फलानो जित्यौँ भनेर बिजी हुनुभन्दा हामीले जुन जुन ठाउँमा जितेका छौँ त्यो ठाउँमा जुन हामीले एजेन्डा हामीले उठाएका छौँ, जनतालाई हिजो जाँदाखेरि स्वास्थ्यको कुरा उठाएका छौँ निःशुल्क, शिक्षाको कुरा उठाएका छौँ निःशुल्क, रोजगारीका कुराहरू उठाएका छौँ। अब त्यो लागू गर्ने बेला आयो। त्यो लागू गर्दातिर अब हामीले ध्यान केन्द्रित हुन आवश्यक छ। अब स्वतन्त्र उम्मेदवार भन्ने हो भने देशैभरि स्वतन्त्रको एउटा लहर राम्रो उठेको छ। झन्डै झन्डै मेरो जुम्लामा पनि स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ। तर के छ भने उहाँहरू पार्टी धेरै फेरि स्वतन्त्र उम्मेदवारको 49% चाहिँ फेरि पार्टीबाट टिकट नपाएर आएका उम्मेदवारहरू हुन्, जो हिजो पार्टीमा उहाँहरूको राम्रो पकड थियो। पार्टीले उहाँलाई अवहेलना गर्यो, उहाँहरूको कुरा मानेन, त्यो भएर जितिएको छ। तर अन्य ठाउँमा अहिले जसरी एउटा लहर सुरु भएको छ, यो पनि एउटा हाम्रा लागि, तपाईँका लागि, भोलि हामी आउने पुस्ताका लागि चाहिँ के हो भने एउटा पोजिटिभ म्यासेज हो। किन पोजिटिभ म्यासेज हो भने यी दलहरूले पटक पटक तपाईँको यो देशलाई बर्बाद पार्दाखेरि, पटक पटक तपाईँको जनताको मतलाई
तपाईँको मतलाई अहिले अवमूल्य गर्दाखेरि पनि फेरि जनताले तिनीहरूलाई नै चुन्नुपर्ने जो बाध्यात्मक स्थिति भन्दा केही अलिकति बाहिर आएको हो कि केही पर उठेको हो कि भन्ने एउटा तर सङ्केत जनता पनि यतिसम्म सचेत भइसकेका छन् कि गठबन्धन भन्दा पनि राम्रो व्यक्ति राम्रो उम्मेदवारलाई राम्रो जनप्रतिनिधिलाई जिताउनु पर्छ र राम्रो एजेन्डा बोकेकालाई भन्छन् नि तपाईँले काठमाडौँ हेरेर देश हेर्न मिल्दैन काठमाडौँमा भोट कति छ 3 लाख 3 लाख मध्ये 1,91,000 भोट खस्यो अनि 1,91,000 पुरै नेपाल त होइन नि यो कुरालाई भनेपछि उपत्यका बाहिरको परिस्थिति पनि अलिक फरक छ बिल्कुलै फरक छ उपत्यका बाहिर स्वतन्त्र उम्मेदवारले जिते भन्नुहुन्छ सबै पार्टीको कार्यकर्ता के पुरातन सोच छ अथवा पुरातन होइन के छ भने चुनावमा स्थानीय तहको चुनावमा कस्तो रहन्छ भने अहिले पनि नाता गोता आफन्त इष्टमित्र भन्ने चलन 1 नम्बर हावी छ र अर्को कुरा के छ भने यति ज्यादा पैसा खर्च गरेका छन् यो मैले भने होइन यो तपाईँकै टेलिभिजनले भने हो देख्नु भएको छ तपाईँकै पनि समाचार हेरियो नि पूर्व मन्त्रीहरू बहालवाला सांसदहरू पैसा र रक्सी र दारू सहित पक्राउ परेका साडी बाँडेर मान्छे पक्राउ परेका छ तपाईँको मुस्लिम आयोगको तपाईँको संवैधानिक निकायको प्रमुख पैसा बाँड्न होटलमा बसेका छ किनभने यो चुनावलाई अहिले जुन व्यवसाय बनाइएको छ जबसम्म यो चुनावलाई व्यवसाय बनाइन्छ तबसम्म यो देशको विकास हुँदैन भनेपछि सोच छ निष्पक्ष धाँधली रहित चुनाव स्थानीय तहको निर्वाचन हुन सकेको छ अर्को कुरा हामी तपाईको पार्टीको चाहिँ ठम्ब्याइ त्यो हो हाम्रो पार्टीको होइन यो तपाईँको टेलिभिजनको ठम्ब्याइ हो तपाईँहरूको न्युज हेरेर त हामीले थाहा पाएको यो हामीले भन्ने होइन नि त जनताले घटनाहरू हामीले भन्न मिल्दैन नि एउटा मन्त्री भएको मान्छे एउटा संवैधानिक आयोगको प्रमुख भएका मान्छेहरूले त्यो काम गर्नु भनेको छेटफुट भन्न मिल्छ एउटा गाउँको साधारण कार्यकर्ताले गरे हो र हजुर बहालवाला सांसदले गरे हामीले त खबरदारी गरिरहेका छौँ यस्ता विकृतिहरू निर्वाचनमा चुनावमा गएर तपाईले यदि टेलिभिजनमा ल्याएर सोध्न मिल्दैन भने कहिलेकाहीँ यसो गोप्य भेटेको बेला सोध्दैन हैन हामीले सोध्छौँ गाउँपालिका अध्यक्षज्यू कति खर्च गर्नुभयो भन्दाखेरि जित्नेले मुसुक्क मुस्कुराउँछ ओहो मैले त 2-3 करोड खर्च गरेँ त्यो भन् जितेँ भन्छ हार्नेको बिचराको मुख अध्यारो न अध्यारो सही सम्पत्ति सकिए जस्तो भएको हुन्छ हिजो मात्रै कति खर्च गर्यो भनेर एउटा गाउँपालिकाको काङ्ग्रेस नेतालाई भने भाउ मेरो गाउँपालिका त 55 लाख सकियो तर पनि चुनाव जम्मा 20 भोटले हारे अब म त बर्बादै भएँ नि भन्ने अब अर्कोले 1.5 करोड खर्च गरेर जितिसक्यो अब भने त्यो पैसा त भोलि कहाँबाट आउने हो जनताको जुन राजस्वबाट तिरेको पैसा छ जुन जनताको विकासका लागि सरकारले छुट्याएको बजेट छ त्यही बजेटमा तपाईँको भ्रष्टाचार गरेर कमाउने होइन अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले के भन्यौँ आजसम्म एकजना उम्मेदवारलाई अगाडि उभ्याइदिनुहोस् हाम्रो देशभरि भएको 1 रुपियाँ पैसा पनि हामीले केन्द्रबाट दिएका छौँ 1 रुपियाँ पैसा खर्च गर्ने होइन पनि भनेका छौँ 1 रुपियाँ पैसा खर्च गर्ने मैले तपाईँको टेलिभिजनमा भने होइन यो कुरा उम्मेदवार र आमसभामा गएर अगाडिको उम्मेदवारलाई साथमा राखेर 1 रुपियाँ पैसा खर्च गर्ने पनि होइन 1 रुपियाँ पैसा लिने पनि होइन 1 रुपियाँ पैसा आज दिने पनि होइन आज नदिने भोलि नलिने बरु चुनाव हारिन्छ भन्ने हिसाबमा गएर जुन हाम्रो अहिले उपस्थिति देखियो 1 रुपियाँ पैसा खर्च नगरिकन सुशासनको उपस्थिति हो यो उपस्थितिले हामीलाई बिल्कुलै के गरेको छ भने थप ऊर्जा थपेको छ हामीलाई त अहिले खुट्टा राख्ने ठाउँ चाहिएको थियो स्थानीय तहको चुनावमा हामीले त पहिले समीक्षा पनि गरेका थियौँ जुन बाहिर अपेक्षा छ अपेक्षा भन्दा बिल्कुलै फरक रिपोर्ट आउँछ किनकि स्थानीय तहको चुनाव भनेको केन्द्रीय राजनीतिको एजेन्डाले त्यहाँ काम गर्नेवाला छैन कतिपय ठाउँमा हामीले स्थानीय तहको एजेन्डा किन बनाउन सकेन त हैन हामीले एजेन्डा पहिले अहिले भन्दैछु तपाईलाई उम्मेदवारसम्म हाम्रो थिएन अनि यो संगठन त बलियो बनाउन पनि तपाईको दायित्व होला नि त किन कमजोर उपस्थिति भयो त सुन्नु न तपाईले टेलिभिजनमा काम गरे कति भयो तपाई हिजो आउनुहुन्छ टेलिभिजनमा नि आज नै म यसको न्यूज चिफ डाइरेक्टर बनेर त एउटा तयारी त हुन्छ होला नि त योजना हुन्छ एकताको महाधिवेशन पछि राजेन्द्र लिङ्गदेलज्यूले जितेको अध्यक्षज्यूले जितेको 3 देखि 4 महिनामा चुनाव भएको छ अनि हामी आएको 2 महिनामा चुनाव भएको छ भने हामीहरूको तयारी अति छोटो समयमा सबभन्दा छोटो समय त चर्चा व्यापक रूपमा चुलेको थियो नि लिङ्गदेलको जब उहाँ आइसकेपछि तपाईले अहिले यही टेलिभिजनबाट रापरबाको देशभरि आएको मत गन्दिनुस् न त्यो राख्नुहुन्छ हामीले त समाचार पढिराछौं गरिराछौं गन्नुस् न त देशभरि आएको मत रापरबाको मतका हिसाबमा आज रापरबा 1300 मा छ सिट पो कम आएको हो त जनताले भोट त हाल्न छोडेका छैन नि त अनि अर्को कुरा तर किन कम भोट हाले प्रश्न पनि हो यस्तो कुरा हो जस्तै कस्तो कुरा हो भने पछाडी कम भोट हाले तपाईले भन्नाले तपाईले यो क्वेशन चाहिँ एकछिन कांग्रेस र माओवादीले सोधिराछु यही टेबलमा बसेर सोधिराछु एक्लै चुनाव लड्न सक्छौ भनेर सोध्दिनुस् न हामीसँग लडेर देखाउनुस् न केन्द्रमा तपाईहरुको सशक्त भूमिका हुन्छ हैन केन्द्रमा हैन स्थानीय तहमा पनि
एक्लै एक्लै लडेर देखाउनुहोस् भन्नुहोस् न। उनीहरू 5 वटा एउटा हुने अनि जम्मा 200 भोटले हामीसँग जितेका छन्। अनि तपाईँ माथिको त्यो सिट हेरेर हामीलाई क्वेसन सोध्नुहुन्छ। तर उहाँले चुनाव जित्नको लागि होइन, देशको परिस्थितिको लागि, संविधान रक्षाको लागि भन्छन् नि त। यो संघीयता धर्ममा लाग्यो, त्यसलाई बचाउनको लागि गठबन्धन गरे भन्छ नि। ठिकै छ त, संघीयताले आज देश चाहिँ अहिले अमेरिका भइसक्यो है। आहा, तपाईँ कति खुसी, हामी कति खुसी। देशका सबै युवाहरू आज यही देशमा रोजगारी पाएका छन्। यो संघीयताले यो देश पुरै बर्बादतिर धकेलेको छ। आज बेरोजगारीको सबभन्दा ठुलो जड यो संघीयता हो। स्थानीय तह चाहिन्छ। 8 खर्ब रुपैयाँ परदेशमा खर्च गरेका छौँ। सम्झिनुहोस् त, 8 खर्ब भनेको थियो। यदि 8 खर्ब रुपैयाँ यो देशमा रोजगारीमा लगाउने भने झन्डै 55 लाखभन्दा बढी युवाले यही देशमा रोजगारी पाउँछ। यदि 8 खर्ब रुपैयाँ यदि हस्पिटल र स्कुल बनाउन, यदि स्कुल बनाउन लाउने भने मिड सिटी जस्ता 546 वटा अस्पताल बन्छ। यत्रो पैसा आज हामीले परदेशका नाममा खर्च गरिराखेका छौँ। हामीले विदेशीसँग ऋण काटेर यहाँका प्रदेशका मुख्यमन्त्रीहरूको गाडी किनिदिएका छौँ। यस्तो अवस्थामा अझ यसैलाई जोगाउनका लागि गठबन्धन गरेर स्थानीय तहमा संघीयताको प्रदेशको राष्ट्रिय एजेन्डाको के महत्त्व छ? के स्थानीय तहको भोटले नेपालको संविधान चेन्ज गर्ने हो र? के स्थानीय तहको भोटले नेपालको कानुन बनाउने हो र? होइन नि। यो सबै जनताको चाहना अनुसार काम गर्ने हो, विकास गर्ने हो। जनताको चाहना अनुसार स्थानीय तहको चुनावमा त्यहाँको लोकल नेता कस्तो छ? जस्तै अहिले धरानकै कुरा गर्ने हो भने हर्क साम्पाङ अगाडि आएका छन्। म राम्रो सचिन्छु उहाँलाई। हिजो हामीसँग अभियानमा सँगै काम गर्नुभएको मान्छे हो। उहाँ धरानका लागि उहाँ फिट मान्छे हो भने जनताले, जनताले उहाँले चुन्नु पर्यो। हो त्यस्तै स्थानीय तहमा चाहिँ स्थानीय एजेन्डामा चुन्ने कुरा हो। पार्टीको केन्द्रीय एजेन्डामा यदि कसैले स्थानीय तहमा भोट हाल्छ भने त्यसले धोका पाएको। किनभने पार्टीको केन्द्रीय एजेन्डा स्थानीय तहमा त्यसको कुनै महत्त्व हुँदैन। स्थानीय तहमा स्थानीय एजेन्डा र चुनाव भनेको हो कि अब मलाई यसो हेर्न गएँ यो चुनाव गरे हो कि रेस्लिङ खेले हो, होइन? जताततै मान्छे मारेको छ, हिंसा गरेको छ, बम पट्काएको छ, गोली हानेको छ, अप्रिय घटनाहरू घटे, तोडफोड गरेको छ। यस्तो त सम्भवतः हाम्रो देशमा र यही विकासका यही हाम्रो भित्रभित्र कङ्गो जस्ता देशमा, हाम्रो देशमा र भारत जस्ता पिछडिएका ठाउँ भए अन्त कहीँ पनि हुँदैन यस्तो। अनि अहिलेको चुनाव गर्ने कस्तो? तपाईँ चुनावमा भोट आयो भनेर बडा हामीलाई क्वेसन गर्नुहुन्छ। कति जनताले भोट हालेनन् थाहा छ? 63 लाख 83,83,000 मान्छेले भोट हालेका छ भने के यिनीहरूलाई हिम्मत र दम छ? यो त निर्वाचन आयोगले हामीले प्रश्न पनि गरेका थियौँ। निर्वाचन आयोगलाई भन्दा देशको प्रधानमन्त्रीलाई गर्नु। देशको प्रधानमन्त्रीले हामी राखेका छौँ। ल गरौँ, 63 लाख मान्छेलाई भोट हाल्न दिउँ अनि त्यसपछि रापरपाको रिजल्ट हेरौँ। जो आज विकल्पको राजनीति खोजेका छन् तिनीहरूलाई मताधिकारबाट वञ्चित गरिएको छ। जसले आज परिवर्तन खोजेका छन् तिनलाई मताधिकारबाट वञ्चित गरिएको छ। विकल्पमा पर्न सक्यो त? किन? ए बाबा, तपाईँको आउँदैछ त चुनाव, किन हात्तिएको? स्थानीयको तहको चुनावले विकल्पमा पर्न सक्यो। अनि त्यसो भने यसले शुभ सङ्केत त गरेन। त्यसो भने शङ्करापुर केही होइन? हजुर। देशभरिको 55-56 वटा केही पनि होइनन् भन्ने हो तपाईँको बुझाइ? विकल्पमा पर्न यो कुरा होइन। रापरपाको अहिले पनि तपाईँलाई म भन्छु कि मत हेरिदिनुहोस् कि सिट र टाउको नहेर्नु। देशभरि खसेको जम्मा मत हेरिदिनुहोस्। हामीले मत गर्ने भने माओवादीको भन्दा बढी छ हाम्रो मत। तर के हो भने अब 1000 भोट ल्याएको मान्छेले जित्छ। 999 अब के छ? गठबन्धन छ। 5-6 वटा 7 वटा 9 वटा 10 वटा 17 वटासम्म सँगै भयो। अब यो कुरा फेरि चुनावमा तपाईँले मैले आयो आएन त्योसँग सवाल जवाफ होइन। हामीले जति मेहनत गर्थ्यौँ त्यति मेहनत गऱ्यौँ, त्यसको रिजल्ट आयो, त्यो रिजल्टले हामीले स्वीकार्ने ऊर्जा मिलाछ। त्यो रिजल्टले तपाईँ मजाले ऊर्जा मिलेको छ। हामी त एक्लै लडेको हो के, अरूको जस्तो त्यो आलु गठबन्धन गरे होइन। हामी एक्लै लडेर पनि यो दमका साथ उभिएको हो। तपाईहरुको स्थिति कहाँ छ भन्ने कुरा त थाहा भयो नि त, हैन? स्थिति कस्तो छ र हामी कहाँसम्म लेभलमा छौँ र हामीले कति गर्न सक्छौँ भन्ने कुरा। अब यसपछि आउने जुन सङ्घमा हाम्रो त जनताले सङ्घको एजेन्डा मन पराएको हो नि त। जस्तो अहिले प्रदेशको खारेजको कुरा मन पराएको, देशमा तपाईँको आएर वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरालाई मन पराएको, अनि अर्को जनताले मन पराएको भनेको भ्रष्टाचार विरुद्धमा तपाईँको देशको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा मन पराएको, अर्को जनताले मन पराएको भनेको सांसदहरू मन्त्री बन्न नपाउने कुरा मन पराएको। यो एजेन्डा त स्थानीय तहमा कहीँ कतै लागू हुँदैन नि त। त्यो भावनाले स्थानीय तहको जति रिजल्ट आयो यसमा हामी 100% सन्तुष्ट छौँ। हाम्रा समर्थक पनि सन्तुष्ट हुनुहुन्छ, किनभने हामी एक्लै लडेको हो।
हामी गठबन्धनमा गएको होइन। हामी 5-5 जना तपाईँको मान्छे मिलेर 6-6 जना मिलेर 17-17 जना मिलेर एकजनाका विरुद्धमा लड्या त होइन नि। अझ पनि हाम्रा शेरहरूले चितवनमा चाहिँ किन गठबन्धन गर्नु पर्यो त? चितवनमा हामीले भन्दा पनि काहीँ कतै त जोडिनु भएको छ नि। चितवनमा चाहिँ हामी भन्दा पनि एमाले गरेको गठबन्धन हो। तपाईहरु पनि मिसिनु भयो गठबन्धनमा। त्यहाँ यस्तो अब हाम्रो मेयरमा सम्भवतः हामीले धनगढीमा पनि गर्यौँ। धनगढीमा हामीले मेयर लडाएनौँ। मेयर गोपी हमाललाई समर्थन गर्ने भन्यौँ, करिब करिब उहाँ जितको नजिक हुनुहुन्छ। हामीले उपमेयर लडायौँ। त्यस्तै चितवनमा पनि मेयर त्यो भयो। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ के हो भने अहिले मुख्य एजेन्डा भनेको स्थानीय तहमा चोरभन्दा को चोर ज्यादा दोषी भन्ने हो क्या। चोर त सबै चोर हुन्छन्, को ज्यादा अपराधी चोर हो। एउटाले घर मात्र चोर छ त्यो साँच्चै चोर हो। घरमा गएर हत्या गरेर हत्या पनि गर्छ, चोरेर पनि जान्छ भने त्यो चोर ज्यादा हो नि त। चितवनमा रेणु त्यो हो, रेणु दाहाल तिनी हुन् क्या। भने हामीलाई एउटा चोरको साथ लगेर अर्को चोरलाई हराउनु थियो, त्यसको तयारी हुँदैछ, त्यो गइराखेको छ। अब चितवनको निर्वाचन आयोग कस्तो मतपत्र भेटिएको छ, त्यो निर्वाचनै क्यान्सल गर्नुपर्छ पर्दैन? अहिले थुप्रै ठाउँमा यस्ता खालका भित्र डुप्लिकेट मतपत्र सिग्नेचर हानेको भित्र मतपेटिका भित्र भेटिएको छ। त्यसले के सङ्केत गर्छ? त्यसले सङ्केत के गर्यो? अब त यतिसम्म शङ्का भयो कि त्यो नक्कली मतपत्र र 20% बढी तपाईँको त्यहाँ बुथहरू गयो भन्ने पनि तपाईँकै समाचारबाट मैले थाहा पाएको। भोटहरू त भोटरको त्यो मतपत्र त 20% बढी गएको छ भने किन गयो, के कहाँ लागि गयो, त्यो कहाँ छ? अनि अर्को एउटा तपाईँको मेयरको चुनावका लागि देशको प्रधानमन्त्री गृहमन्त्री साराका सारा हुँदाखेरि पनि त्यो अहिले रिजल्ट आइरहेछ। यो चाहिँ आफैमा के हो, विजय हो हामीहरूको। एउटा कुरो त्यो। र अर्को कुरा स्थानीय तहको चुनावले स्थानीयको विकास गर्ने हो। अब हिजो पनि स्थानीय तहमा तपाईँले भोट हाल्नुभयो, हामीले पनि भोट हाल्यौँ, तपाईँ सबैले भोट हाल्नुभयो, हामीले पनि त जितेर पठाएको। तर केही आशा र भरोसाका किरणहरू अहिले आएका छन्। त्यो आशा र भरोसाका किरणसँग हामी पाइला टेकेर अगाडि। ठिक छ, अब म त पार्टीको चर्चा गर्छु। तपाईँको पार्टीमा सङ्गठन अलिक कमजोर छ भन्ने निकै चर्चा भएको छ। अब कसरी बलियो बनाउने, के काम गरी अगाडि बढ्नुहुन्छ होइन? पार्टीलाई कसरी फराकिलो बनाउने, जुन आशा र अपेक्षा गरेका थिइन् जनताले? होइन यस्तो कस्तो भनेपछि हामीलाई समर्थन गर्ने झन्डै 63 लाखभन्दा त्यसको 90% मान्छेले हामीलाई समर्थन गर्छ, जसले विकल्पको राजनीतिक मन पराउँछन्। जस्तै काठमाडौँमा अहिले जुन मतान्तर खस्यो, यो अन्य जिल्लामा किन खसेन त? किनकि काठमाडौँको जनताले विकल्प खोजेको छ। यहाँ अलि यो राजनीतिक दलहरूले गलत गरे भन्ने कुरा बुझेको मान्छे छ। अब अहिलेको चुनावहरू हेर्ने हो भने यस्तो किसिमको चुनाव भयो भने त कहिले पनि विकल्पको उदय हुँदैन। किनभने उदाहरणका लागि हेर्नुहोस् त, 10 लाख काङ्ग्रेसको कार्यकर्ता, सक्रिय सदस्य, जो बिहान बेलुका पार्टीले विभिन्न ठाउँमा उनीहरूलाई पैसा दिनेदेखि लगेर उहाँहरूलाई जागिर खुवाउनेसम्म काम गर्छ। 5-6 लाख माओवादीको, 5-6 लाख अन्यको, सबै गठबन्धन गरेर कार्यकर्ता मात्रै 30 लाख छ। 30 लाख कार्यकर्ताको एकजनाको त 5 जनाको परिवार हुन्छ। 5 जनाको परिवार भयो भने पनि 1.5 करोड त के हुन्छ? कार्यकर्ताको परिवारको सदस्य मात्रै हुन्छ। सम्झिनुहोस्। अनि हाम्रो चुनाव कोसँग भएको छ? 1.5 करोड कार्यकर्ताको परिवार छ, भोट आएको छ 1 करोड 13 लाख होइन? जो साँच्चै यो देशमा तपाईँको पार्टीभन्दा पर छन्, जो विकास चाहन्छन्, कि त आज तिनीहरू मतबाट वञ्चित गरिएको छ, कि त उनीहरूलाई भोट हाल्ने अधिकार दिएको छैन। जस्तै विदेशमा रहेका नेपाली नागरिकले रेमिटान्स पठाउँछन्, उनीहरूलाई भोटबाट वञ्चित गरियो। सर्वोच्च अदालतले निर्देश जारी गर्दाखेरि पनि यिनीहरूले त्यो लागू गरेनन्, किनकि उनीहरू चुनाव हार्ने भावनाले। अर्को जस्तै आज एउटा हुम्लाको मान्छे काठमाडौँमा बस्छ। काठमाडौँको मा बसेको एउटा मतदाता विद्यार्थी हुम्ला जानका लागि यहाँबाट आउने र जाने खर्च मात्र 1 लाखको बराबर 80-90 हजार हुन्छ। 80-90 हजार रुपियाँ एकजना विद्यार्थीले खर्च गरेर हुम्लामा गएर मतदान गर्न सक्दैन नि। त्यो विद्यार्थीलाई त काठमाडौँबाट मतदान गर्न सक्ने किसिमको व्यवस्था मिलाउनु पर्थ्यो। अनि अर्को कुरा चाहिँ 21औं शताब्दीको गर्ने। अनि भोट चाहिँ तपाईँको 2015 सालमा जसरी त्यहीको परम्परा गर्ने, ब्यालेट गर्ने, बोक्ने, मान्छे कुट्ने, अनि गरौँ न त डिजिटल सिस्टमबाट, पुरै बटन सिस्टमबाट भोटिङ गरौँ। देश विदेशमा रहेका जति पनि नेपाली नागरिकको आजकल के छ, एउटा थम राखिदेऊ न। जस्तो यो लाइसेन्स एकछिन म तपाईँलाई देखाउँछु। यो निर्वाचन आयोगले सिक्नुपर्ने कुरा हो। यो भोटर आइडी कार्डको पछाडि जस्तै यो लाइसेन्स छ नि, यो लाइसेन्सको पछाडि एउटा यो सानो पिन हुन्छ। यो पिन यस्तो खालको प्रत्येक भोटिङ कार्डमा राखौँ।
यो भोटिङ कार्डमा राख्ने बित्तिकै यसले मेसिनले के गर्छ, यसलाई स्क्यान गर्छ। स्क्यान गरेपछि त्यो भोटरले नेपालको कुनै पनि ठाउँबाट, विदेशको नेपालका कुनै पनि एम्बेसीबाट त्यसले आफ्नो जिल्ला आफ्नो क्षेत्रमा मतदान गर्न पाउँछ। त्यो खर्चिलो पनि हुँदैन, सबभन्दा सस्तो हुन्छ। अहिले जस्तै सस्तो सजिलो पनि हुन्छ। मतपत्र छाप्नु पर्यो, झन्डै 1.5 करोड मतपत्र छापियो। अहिलेको निर्वाचन एउटा मतपत्रको मात्रै पैसा परेन भनेपछि 20 देखि 30 रुपियाँ परेछ भनेपछि 1.5 करोड मतपत्र छाप्यो, त्यत्रो पैसा खर्च भयो। अनि अर्को कुरा त्यो मतपत्र बोक्ने ल्याउने त्यसमा आएर सेक्युरिटी दिने कुरा त्यो डबल खर्च छ। अझै पनि मतगणना मतगणनामा तपाईले त्यत्रो देशभरिको कर्मचारी खटाउनु परेको छ। यी सबै खर्चिलो कुरालाई छोडेर डिजिटल सिस्टमबाट मतदान गरौँ। देश विदेश जहाँ भए पनि नेपाली नागरिक एउटा कार्ड हुन्छ, कार्डबाट मतदान गरेर त्यसपछि मतदान गरेर अनि गठबन्धन होइन 35 वटा दल एकातिर भएर पनि चुनाव लडौँ न त। यहाँ भोट ल्याउनेले 35 लाख भोट ल्याउँछ, ऊ चाहिँ बहुमतको सरकार बन्छ, तर जनता 63 लाखले भोट हाल्दैन क्या। अनि टोटल भोटरको यदि प्रतिशत निकाल्ने हो भने 35 लाख भनेको अहिलेको भोटको जम्मा 19% हो। 19% भोट ल्याएको मान्छे चाहिँ बहुमत बनाउने र सरकार चलाउने। बाँकी रहेका कति? बाँकी रहेका 81% मान्छेहरू चाहिँ के गर्ने? अनि अल्पमत नपर्ने। यस्तो किसिमको व्यवस्थाले न यो देश बन्छ, न यो मुलुक बन्छ, न स्वतन्त्र मान्छे। यो निर्वाचनको महत्त्व पनि छैन जुन तरिकाले हामीले गरिरहेका छौँ। महत्त्व चाहिँ निर्वाचनको होला, तर यस्तो किसिमको प्रणाली यो पद्धतिबाट यो त कस्तो भनेपछि गुण्डाहरूले मात्र जित्ने प्रणाली हो। राम्रो मान्छे साच्चीकै जनप्रतिनिधि जुन हामीले अवसर पाछौँ नि। काठमाडौँमा करिब परिवर्तनको अहिले माहौल देखियो, धनगढीमा पनि देखियो हैन, जनकपुरमा पनि देखियो, जनकपुरमा पनि देखिँदैछ हैन। त्यसो हो, त्यहाँ त कस्तो छ भने अरू स्वतन्त्र उम्मेदवारको कुरा नगरौँ, किनभने उहाँहरू पार्टीकै कार्यकर्ता हो, तर पार्टीले टिकट नदिएपछि यसो भड्केर उठ्या उहाँहरू हैन। त्यो भएर स्वतन्त्र उम्मेदवार भन्दैमा कोही त्यो स्वतन्त्र पार्टीमा नलागेको मान्छे होइन, पार्टीका केन्द्रीय सदस्य भइसकेका मान्छेहरू अहिले टिकट दिएन। तर बालन शाह पनि विगतमा माओवादीमा थिए भन्ने कुराहरू समाचारहरू त आइ नै रहेछ। विगतका माओवादीमा थिए, आज काङ्ग्रेसमा थिए, भोलि रापरमा, त्यो मतलब होइन। मतलब विषयवस्तु के हो भने अहिलेको जुन युवाले गर्न खोजेको छ त्यो कुरा मुख्य कुरा हो। अहिले जसरी एउटा मेयर बन्नका लागि एजेन्डा सहित जानुपर्छ, हावातालमा गएर त हुँदैन नि। नेपालको अहिले आएका निर्वाचनमा यो रिजल्ट आएका 99% उम्मेदवारहरूको एजेन्डा विहीन चुनाव जितिराखेका छन्। भौतिक पूर्वाधार कसरी विकास गर्ने, स्वास्थ्य शिक्षा कसरी निःशुल्क र गुणस्तरीय गर्ने, त्यो कुरा त अहिले योजना बनाउनु पर्यो नि। जसरी काठमाडौँमा योजनाका साथ जुन बालेन्द्र शाह आउनुभयो, त्यस्तै योजनाका साथ हामी देशमा जान्छौँ। उहाँले काठमाडौँ सफा गर्नुहुन्छ, हामी मुलुक सफा गर्छौँ भनेर हामी लागिराखेका छौँ। र स्थानीय तहको चुनाव अलिकति 6-7 महिना पछाडि भइदा अझै हाम्रो व्यापक तयारी हुन्थ्यो। अलिकति अगाडि भयो, यो हाम्रो सबैमा समीक्षाको विषयवस्तु छ। पहिलेदेखि चुनाव आउनभन्दा अगाडि नै हामीले अघि नै मैले हजुरलाई ठिक छ, हार जित आफ्नो ठाउँमा होला, निर्वाचन हो, त्यो हुन्छ नि, केही छैन, त्यसलाई सबैले स्वीकार्नुपर्छ। तर तपाईँहरूको भूमिका छ नि, अलिक सशक्त सक्रिय रूपमा चाहिँ हुनु पर्छ। जनताको मुद्दाहरू खोइ त उठाउन सक्नु भयो त? खानेपानी महँगी बढेको छ, अहिले हेर्नुहोस् त देशको स्थिति परिवर्तन हामी चाहन्छौँ। तपाईँ आफैले भन्नुभएको छ 21औं शताब्दीको कुरा मात्रै गरौँ, तर व्यवहार भएन। त्यो खालको चरित्र पनि निर्माण गरेका छैन भन्नुभएको छ नि त। 2-3वटा कुरा जबरजस्त उठाएका छौँ। सायद सम्भवतः कि त तपाईँ कहाँ त्यसको समाचार आएको छैन, त्यो भएर मलाई यो क्वेसन गर्नुभयो, कि त तपाईँले बुझ्न चाहनु भएको छैन, तपाईँले क्वेसन गर्नुभयो भन्ने कुरा बुझ्छु म। पहिलो कुरा चाहिँ हामीले अहिले जबरजस्त उठाएको 2-3वटा कुरा हो। शिक्षा, यो जनताको कुरा हो। शिक्षा निःशुल्क र गुणस्तरीय गर्न सकिन्छ। अब यो हामी गरेर देखाउँछौँ भनेर लागेका छौँ, जितेका ठाउँमा त्यो देखाउँछौँ। त्यसको अबको 3-4 वर्ष पछाडि तपाईँले मसँग क्वेसन गर्दाखेरि हामीले धेरै ठाउँमा, कति ठाउँमा सक्छौँ त्यति ठाउँमा हामी गरेर देखाउँछौँ। सबैले निःशुल्क शिक्षा पाउनु, सबैले निःशुल्क शिक्षा ल्याउने व्यवस्था हामीले जितेका ठाउँमा गर्छौँ। नजितेका ठाउँमा हामी गर्छौँ भन्न सक्दैनौँ। जितेका ठाउँमा तपाईँका जनप्रतिनिधिले वफादार इमानदार भएर काम गर्नुहुन्छ। त्यो यदि गरिएन भने पार्टीले कारबाही गर्छ। त्यो हिजो चुनावभन्दा अगाडि भनेको कुरा हो, चुनावमा जानभन्दा अगाडि भनेको कुरा, आज जितेर भनेको कुरा होइन। अनि अर्को कुरा चाहिँ स्वास्थ्य। आज हरेक जनताको पैसा, वर्षको वार्षिक इन्कमको आधाभन्दा बढी पैसा उपचार गर्नमा खर्च हुन्छ। त्यो पैसा सरकारले निःशुल्क गरिदिएपछि त्यो पैसा बचत भयो। अनि अर्को कुरा रोजगारी। यो देशमा रोजगारी हुनका लागि टाटा कम्पनीका गाडी काठमाडौँमा बेचेर देश धनी हुने होइन। यो देशमा रोलेक्स घडी बेचेर देश धनी हुने होइन। यो देशमा विदेशमा बनेका फ्रिज, एसी, टिभीहरू ल्याएर
बेचेर यो मुलुक धनी हुने हो। यो मुलुक धनी हुनका लागि यही देशको उत्पादनलाई हामीले खरिद र बिक्री गर्न सक्ने कानुन अनि लगानी गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसका लागि हामीले जबरजस्त के उठाएका छौँ? 4वटा कुरा। एउटा, यहाँको काठ विश्वको सबभन्दा राम्रो काठ हो। एउटा वनको नीति परिवर्तन गरेर हामी 2टा रुख लगाउने, एउटा रुख काट्ने नीति ल्याउँछौँ। त्यहाँबाट रोजगारी सिर्जना हुन्छ। नेपालमा मार्बल लगायत खानी सञ्चालन गर्न दिएका छैनन् विदेशका एनजिओ आइएनजिओहरूको सहभागितामा, किनभने विदेशीहरूको पैसा दिन्छन् एनजिओको थ्रोबाट अनि यहाँ कम्पनी खोल्न दिँदैनन् अनि उनीहरूको कम्पनीको सामान हामीले किनिदिनुपर्छ। अनि पहिलो कुरा त्यो रोक्छौँ। जस्तै यो मार्बल कम्पनी, फलाम फ्याक्ट्रीहरू, मार्बल फ्याक्ट्रीहरू, विभिन्न खानीहरू यो सञ्चालन गर्न दिने अनि विदेशबाट नेपालमा भएको सामान विदेशमा रोक्ने। अनि अर्को कपडाको कुरा आएको छ जब, जस्तै कपडा उत्पादन गर्ने 4-5वटा कुरा हुन्छ। पहिलो कपासबाट, दोस्रो रेशमबाट, तेस्रो भेडाको र अन्यहरूको ऊनबाट, चौथो अल्लो गाँजाहरूबाट। हामीले भनेका छौँ अल्लोको खेती र गाँजाको खेती वैधानिक हुनुपर्छ। यो वैधानिक भयो भने त्यसबाट औषधि पनि बनाउन सकिन्छ अनि त्यसबाट कपडा पनि बनाउन सकिन्छ। अनि कपासको खेती गर्ने अनि यस्तो किसिमको हामी कर नीति ल्याउँछौँ जुन कर नीतिले विदेशबाट आउने कपडामा महँगो कर लाग्छ, नेपालमा उत्पादन हुने कपडामा 0 कर लाग्छ। त्यो भयो भने नेपालमा कपडा उत्पादन भएर नेपाली कपडाको प्रयोग हुन थाल्छ। त्यो प्रयोग भयो भने नेपालमा विकास हुन्छ। अनि अर्को एउटा कानुन के ल्याउन खोजेका छौँ भने हामी जसरी विदेशबाट हरियो तरकारी आउँछ, खाद्यका सामग्रीहरू आउँछ, यसमा तपाईँको के भने नेपाली किसानले अहिले के पाएन, उत्पादन त गर्यो, त्यसको बजारीकरण नगर पायो हुनाले अहिले किसान भोकभोकै मरेको अवस्था हो। जुन जुन ठाउँमा अहिले हामीले जितेका छौँ त्यो ठाउँमा हामीले के भनेका छौँ भने अब गर्न बेला आएको छ, हामीले त्यहाँको उत्पादन त्यहीँको नगरपालिकाले खरिद गर्ने, खरिद र बिक्री गर्ने अधिकार नगरपालिकाको हुनेछ। किसानको काम ओन्ली उत्पादन मात्र गर्ने हुनेछ भनेर हामी गएका छौँ। यसले के हुन्छ भने यति धेरै रोजगारी सृजना गर्छ कि यो सम्भव, अत्यन्तै राम्रा एजेन्डा त तपाईले यस्तो छ। अब हामीले अरूको जस्तो हावाबाट बिजुली निकाल्छौँ, चन्द्रमामा पुग्छौँ भने त होइन। यो त धेरै सजिलो कुरा हो। यो त हामीसँग भएका स्रोत साधन सम्पत्तिहरू छ, इमानदार हुनु पर्यो र इमानदार इच्छा शक्ति पनि हुनु पर्यो, गर्न सक्ने र इमानदारी। यो 2टा चिज भयो भने यो काम गर्न सकिन्छ। अब यो काम यदि गरिएन, राप्रपा भित्र नेता कार्यकर्ता यस्ता छन्, यो इमानदारीता नेता कार्यकर्ता थुप्रै नेताहरू थिए विगतमा, यस्ता एजेन्डाहरू पस्किनु भएको थियो, तर होइन यस्तो एजेन्डाहरू पस्केनन्। जस्तो नेपालमा रोजगारी गर्नुपर्छ भने बरु कसैले सिङ्गापुर बनाउँछु भने, कसैले अमेरिका बनाउँछु भने, हामी चाहिँ के भन्छौँ भने नेपाललाई न त हामी अमेरिका बनाउँछौँ न त सिङ्गापुर बनाउँछौँ, नेपाललाई नेपाल नै बनाउँछौँ हामी। हामीलाई न त कसरी बन्छ त नेपाल? नेपालमा बन्नका लागि नेपालको स्रोत र साधनको प्रयोग गर्नु अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। कहाँ छ स्रोत साधन? खोजी काम गरेछ त हामीले, खोजी काम गरेर त्यसको रिपोर्ट निकालेर रिपोर्ट बजाएका छौँ हामीले, रिपोर्ट देखाएका छौँ हामीले। अझै बाँकी छ त्यही कुरा। एउटा टिमले काम गर्दैछ। हिजो शङ्करापुरमा म गएँ, त्यहाँ मेरो एकछिन तपाईँले सुनिदिँदा हुन्छ त्यहाँ स्पिच। ठिक छ, अरू सबैले मेयरलाई बधाई भने होलान्, दुनियाँ भने होलान्, मैले भनेको थिएँ जनताको जुन हिसाबले तपाईँले हिजो एजेन्डा उठाउनु त्यो लागू गर्नुपर्छ। अब शङ्करापुर नगरपालिकालाई शङ्करापुर मोडल प्रस्तुत गर्छौँ हामी। त्यहाँ शिक्षाको कुरा, त्यहाँ स्वास्थ्यको कुरा, त्यहाँ खानेपानीको कुरा, त्यहाँको जनताको, अहिले नेपालका जनताको स्वास्थ्य र शिक्षा मात्र सरकारले निःशुल्क र गुणस्तरीय गरिदियो भने आफ्ना छोराछोरी पढाउनका लागि कोही मान्छे कुवेत जानु पर्दैन, कोही मान्छे कतार र खाडी मुलुकमा काम गर्नु पर्दैन, कोही मान्छेले आफ्नो सम्पत्ति बेचेर प्राइभेट स्कुलमा पढाउनु पर्दैन। यस्तो अवस्थालाई अब अवस्था र व्यवस्था, यस्तो कुरा जनताले धेरैचोटि सुन्नु भएको छ, धेरै नेता यो लागू गर्ने हो। जनताको पनि त एउटा गल्ती छ त, कुरा सुन्ने, जनले काम गर्छु भने त्यसलाई ताली बजाउने, हरेक आमसभामा हरेक नेताको भाषण नेपाली जनताहरू पनि हामी अचम्मको छ होइन। 364 दिन नेतालाई गाली गर्छ, यो अपराधी हो, यो फटा हो, यसले गलत गर्यो भन्ने कुरा सबैलाई थाहा छ। हिजो कोभिडको बेला यी प्रतिनिधिहरू सबका सब लुकेका हुन्, त्यो पनि थाहा छ। कोभिडको बेला बरु आफ्ना छोराछोरीलाई ठुल्ठुलो अस्पतालमा पठाए, नेताहरूले आफूले उपचार गरेर एकजना नेता पनि ठुलो मान्छे मरेन, तर जनता सबै मरे। यी नेताले जनता मारे भन्ने पनि थाहा छ। तर त्यति थाहा हुँदा 364 दिन गएर विरोध गर्छ। 365 दिनको दिनमा गरी एक दिन उनकै पक्षमा मतदान गरिदिन्छ र आफ्नो भविष्य पुरै बर्बाद पार्छ। अब के भन्छ भने के गर्छस् मङ्गले आफ्नै ढङ्गले। यो कुरा चाहिँ अब पुरै नेगेटिभ पनि होइन, केही परिवर्तन भइराखेको छ। त्यो परिवर्तनलाई हामीले आत्मसात गरेर अगाडि जसरी काठमाडौँमा जुन परिवर्तन, जुन सोचको स्तर हामी देख्न सक्छौँ नि, गाउँघरमा अझै पनि पुरातन सोच, जुन आफ्नो नाता गोता इष्टमित्र भाइ भतिजो जो उठ्या छ उसलाई नै मतदान गर्नुपर्छ भने राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी अवसर त्यो देखियो।
त्यो देखियो। त्यो अब कसरी चिर्ने त? अब यसलाई चिर्ने परिपाटी त झन् देशलाई यसलाई चिर्ने भन्ने कुरा कराउँती लगेर अहिले तरबार लगेर सर्ट च्यात्ने भन्ने हुँदैन। यो त बिस्तारै ग्रेजुअसली चेन्ज हुँदै जाने हो। जस्तै हिजो नामै नसुनेका ठाउँमा आज नाम सुनिएको छ, हिजो कामै नभएका ठाउँमा आज केही काम भएको छ, हिजो केही नै हुँदैन यहाँ हामी सबैले लुड्न पाउनुपर्छ भनेर एउटा सोच राखिएका ठाउँमा आज खबरदारी भएको छ। त्यहाँ अहिले सचेत हुनु परेको छ। हिजो मयौँ भन्ने मैमत्त साँडेहरू आज काठमाडौँबाट चुनाव हार्नुपर्ने अवस्था छ। यो एउटा परिवर्तन। जनताले सजाय त दिँदैछ, न्याय गरिरहेका छन्। हामीले जे पनि कुरा सबै कुरा नेगेटिभ गरेर हुँदैन, केही कुरा हामीले पोजिटिभ गर्नुपर्छ। आशा र भरोसाका किरणहरू आएका छन्। अब त्यो आशा र भरोसाका किरणलाई साथमा लगेर नयाँ नेपालको विकास गर्नु हाम्रो कर्तव्य हो। अनि सबैलाई थाहा छ देश विकास गर्न सकिन्छ, हामीसँग प्रशस्त जग्गा जमिन जल भनौँ न हावापानी सबै कुरा माटो सिमेन्टहरू सबै कुरा हामीसँग छ, तर पनि कहिले पनि काम हुँदैन। काम नहुन कारण यस्तो नि, जस्तो चुनावको बेला हामीले जुन जनप्रतिनिधि चुन्छौँ त्यो जनप्रतिनिधि के साँच्चै यो देशको माटो सुहाउँदो, व्यवस्था सुहाउँदो, जनताको हित सुहाउँदो छ त भनेर कहिले हेरेनौँ हामीले। सिर्फ हामीले पार्टी हेऱ्यौँ, एजेन्डा हेऱ्यौँ। कस्ता कस्ता एजेन्डा भने हावाबाट बिजुली निकाल्ने, हेलिकप्टरबाट बिउ छड्ने, हुँदै नभएका त्यो फिल्म हेरे जस्तो अकल्पनीय, मुभीमा पनि त्यस्तो हावा कुरा लेखे आउँदैन। अकल्पनीय कुराहरूलाई हेरेर हामीले मतदान गर्छौँ र सीमित व्यक्तिगत र निजी स्वार्थका लागि मतदान गर्छौँ। निजी र व्यक्तिगत स्वार्थका लागि जबसम्म हामी मतदान गरेर आफ्नो जनप्रतिनिधि असल चुन्दैनौँ तबसम्म हामीले दुःख पाइरहन्छ। जस्तै एकजना काठमाडौँको या अन्य ठाउँको मेयर हुनका लागि त यहाँको भौतिक पूर्वाधारमा नलेज भएको मान्छे चाहियो, फोहोर व्यवस्थापनमा नलेज भएको चाहियो, र अर्को कुरा आइसकेपछि यहाँको तपाईँको इकोनोमीमा, पर्यावरणमा, यहाँको ट्राफिक व्यवस्थापनमा राम्रो नलेज र योजना भएको मान्छेलाई जिताए पो तपाईँको भोलि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। अब कुरा छ काठमाडौँको, काम छ काठमाडौँको, कुरा अमेरिकाको गर्ने, अनि त्यस्तो मान्छेलाई चुनाव जिताएको अवस्था त्यही हो। अब अहिले हेर्नुहोस् त यी दलहरूका एजेन्डा, हामी नेपाल भन्ने देशमा बस्छौँ, जुन देशमा हामी बिहान बेलुका अहिले पनि दाल र भात र रोटी खान्छौँ, जुन देशमा आज पनि आफ्ना दिदीबहिनीको खुट्टामा ढोक गरेर पानी खाने चलन छ, जुन देशमा आफ्नी आमालाई र दिदीबहिनीलाई भगवान र देवी भन्दा बढी मान्छौँ, अनि यिनीहरूका एजेन्डा कसैको रसियाको छ, कसैको फ्रान्सको छ, कसैको बेलायतको छ, कसैको मरिसक्या माओको छ, कहाँको एजेन्डा ल्याएर जनतालाई भुलाएर बेकुब बनाएर हिँडिरहेको मिल्दो-जुल्दो सुहाउँदो एउटा एजेन्डा छैन, पटक्कै छैन। अनि जनता चाहिँ त्यसैमा रुमलिराखेको छ होइन। ओहो हो कि भने यहाँ त के चाहिएको, यहाँ हामीलाई त माटो सुहाउँदो, भूगोल सुहाउँदो, हाम्रो देशमा यति धेरै पार्टीको आवश्यकता छ कि छैन त्यो पनि हेर्नु पर्यो। अनि यो किसिमको जुन अहिले व्यवस्था छ सङ्घीयता, यो देशले धान्न सक्छ कि सक्दैन, हाम्रो इकोनोमीले धान्न सक्छ कि सक्दैन, त्यो बुझ्नुपर्छ पर्दैन। जस्तै सङ्घीयता लाग्ने भनेको दुईवटा कारणले सङ्घीयतालाई व्याख्या गरिएको छ। एउटा कि त जातिका आधारमा र भूगोलका आधारमा गरिन्छ, कि त जनसङ्ख्याका आधारमा गरिन्छ। न त नेपालको यो भूगोलका आधारमा न त सङ्घीयता भयो, न त नेपालको जनसङ्ख्या त्यत्रो छैन, विदेशका कुनै एउटा स्टेटको जनसङ्ख्याभन्दा 50% कम जनसङ्ख्या देशकै छ। सङ्घीयता आइसकेपछि देशमा केही परिवर्तन हुन्छ, आमूल परिवर्तन फेर्छ। त्यो त यस्तो कस्तो भने एउटा उदाहरणका लागि म एउटा सिडी चढ्छु, त्यो सिडी चाहिँ सुनले बनेको हुन्छ, लहै चढौँ भन्ने, तर त्यो सिडीभित्र तामाको उसको स्टिलको रहेछ भने जस्तै हो क्या। त्यो सुनको हो कि होइन भनेर त्यसलाई कसी लगाउनु पर्ने र चेक गर्नुपर्ने त जनताले हो नि। यो एजेन्डाले सङ्घीयता अनुसार मुलुक समृद्धतिर जान्छ। संसारमा कहिले पनि हुँदैन। तपाईँको उदाहरणका लागि तपाईँले 1 लाख रुपियाँ कमाउनुहुन्छ, तपाईँको खर्च 5 लाख छ, अनि तपाईँ धनी हुनुहुन्छ। हाम्रो यहाँ इन्कम 8 खर्ब छैन, सङ्घीयता मात्रै खर्च 7 खर्बले गरिरहेछ। हाम्रो इन्कम 8 खर्ब छ, देशको खर्च चाहिँ 12-13 खर्ब छ, अनि सङ्घीयताका लागि 8-9 खर्ब विधिसँग ऋण ल्याएर पालिराख्नु परेको छ। त्यसो भए तपाईँहरूलाई चाहिँ सङ्घीयता चाहिँदैन भनिरहनु भएको छ। सङ्घीयतामा प्रदेश चाहिन्छ, प्रदेश भन्दा यो स्थानीय तह चाहिन्छ, सङ्घ चाहिन्छ, तर जो यो प्रदेश छ प्रदेशको कुनै पनि आवश्यकता छैन, यो पाल्न सकिँदैन। यसलाई खारेज गर्नुपर्छ। जति तपाईँले पाल्दै जानुभयो त्यति खर्च बढ्दै जान्छ। हाम्रो देश श्रीलङ्का हुन अबेर छैन। त्यति धर्मनिरपेक्षताको कुरा पनि उठाउनु भएको छ तपाईँहरूले। धर्म भनेको के हो भने पहिलो कुरा हामीले बुद्ध, किराँत र हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। यो कुरा चाहिँ हामीले दुईटा कुराले उठाएको। एउटा चाहिँ आस्थाका रूपमा, विश्वका झन्डै हेर्नुहोस् मुलुक भने पनि एउटा व्यक्ति जस्तै हो, उसको आफ्नो परिचय हुन्छ। आज म ज्ञानेन्द्र साई, म हिन्दू धर्म, म साई, म ज्ञानेन्द्र साई, मेरो परिचय हो।
त्यस्तै तपाईँको पनि परिचय छ, त्यस्तै मुलुकको पनि आफ्नो परिचय हुनुपर्छ। र अर्को कुरा, यो देशमा धर्म भनेको हाम्रो अर्थतन्त्र पनि हो, इकोनोमी हो। विश्वका 121 करोड हिन्दूको 10% नेपाली। हामीसँग समय अत्यन्तै कम छ। एउटा प्रश्न गर्छु अन्तिममा, पूर्व अध्यक्ष जुन कमल थापालाई तपाईँ फर्काउनुहुन्छ के छ संवाद? हाम्रो कुरा भएको छैन, सायद फर्किनुहुन्छ हुँदैन। अब फर्केर संवाद छलफल केही भएको छ यो विषय? छैन, कुनै पनि छलफल भएको छैन। अध्यक्षज्यूले उहाँले पार्टी छोड्नुभन्दा अगाडि एकछिन भेट्नु भएको थियो, त्यहाँभन्दा पछाडि फेरि भेटिएको छैन। अब फर्काउने नफर्काउने, अब पार्टीमा कोही पनि मान्छे आउन सक्छ, कोही पनि मान्छे जान सक्छ। अब पार्टीले कुन हिसाबले अगाडि बढाउँछ त्यो भोलिको विषयवस्तु। सम्भवतः मेरो बुझाइमा उहाँ कमल थापा आफै आउनुहुन्न जस्तो लाग्छ। कसरी आउने नाकै। हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईलाई निम्ताएका थियौँ। निर्वाचनको परिणाम लगायतका समसामयिक विषयमा संवाद गऱ्यौँ। संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।